नमस्कार म विनोद गिरी म एउटा समाजसेवी पनि हो म आफूलाई अरू भन्नु भन्दा पनि समाजसेवी नै भन्न मन पराउने गर्दछु आज उच्च अदालतको बाहिर गेटमा धेरै युवाहरूसँगै तपाईँ पनि उपस्थित हुनुभएको छ होइन विशेष त जुन पीडितले न्याय नपाएर तपाईँहरू यहाँ चाहिँ न्याय दिलाउनुपर्छ न्याय दिनुपर्छ भन्ने आवाज दिनलाई आउनुभएको हो कि जस्तो लाग्नुहोस् हामीलाई के हो वास्तविकता खुलाइदिनु हामी ती साथीभाइहरू सबै युवाहरू यहाँसम्म आइपुग्यो तर आजको दिनमा हामीले यो जुन हाम्रो नवराज हत्याकाण्ड जुन थियो त्यो नवराज हत्याकाण्डले न्याय पाएन न्यायको लागि ढोकाहरू ढकढकाइरहेको छ जस्तो कि जिल्ला अदालतले न्याय दिन नसकेर आज उच्च अदालतमा यो केही न्यायको लागि लड्नुपर्छ भन्ने व्यक्तिहरू यहाँ सबैजना जम्मा भएको छौँ यो कुराहरू हामीहरूलाई सुन्नमा आइसकेपछि हामीहरूलाई पनि देशमा कुनै न्याय नै नरहेको त देशमा कुनै नियम कानुनै छैन त भन्ने खालको हामीहरूभित्र एउटा किसिमको त्यो फिल भयो यो न्याय चाहिन्छ देशमा यो किसिमको व्यवहारहरू भइरह्यो जो यस्तो किसिमको घटनालाई पनि कुनै राजनीति तबर होस् या कुनै पनि कुराहरूले ढाकछोप गरेर उन त्यो पीडितलाई न्याय दिलाइँदैन त्यो पीडित नै रहिरहन्छ भने देशमा कानुन न्याय भन्ने कुरा कहाँ छ यो जुन छ नि यो तपाईँको आजका दिनसम्म न्याय नपाउने एउटा राजनीतिक चलखेल होइन माथिबाट ठुला राजनीतिक अथवा ठुलो मान्छेहरूले ढाकछोप गरे जस्तो लाग्छ तपाईँलाई सम्भवतः ढाकछोप भएकै हुनुपर्छ यदि नहुने हो भने त प्रत्यक्ष सबैले देख्न पाएको कुरा हो सबै सारा सम्पूर्ण नेपाली जनताहरूले देखेको कुरा हो कि जुन घटना घट्यो त्यो यो सबै घटनाहरूमा एकदम दोषीहरू प्रत्यक्ष देखिएका छन् दोषीहरूमाथि कारवाही भएको छैन दोषीहरूलाई रिहा गर्ने तयारी चलिरहेको छ भनेपछि यो भनेको त एकदमै यो हाम्रो देशमा नेपालमा कुनै न्याय नै छैन के अरे देशमा कानुनै छैन भन्ने जस्तो प्रवृत्ति जुन देखियो यो भनेको एउटा दलितहरू भनेर एउटा दलितले उसँग कुनै पनि कुराहरूको सपोर्ट हुँदैन उसलाई कहीँ कतैबाट पनि उसलाई सपोर्ट गरिदिने व्यक्तिहरू हुँदैनन् भन्ने कुराहरूले गर्दाखेरि उनीहरूलाई दबाब दिइरहेको उनीहरूलाई अन्याय गरिरहेको फिल भएको हुनाले हामी यस सुर्खेतमा रहेका युवा साथीहरू सम्पूर्ण साथीहरू जम्मा भएर यस यो घटनाको यो नवराज हत्याकाण्डलाई यो घटनालाई न्याय दिलाउनको लागि हाम्रो यस नेपाल तरुण दल सुर्खेत बहुत भत्सना गर्दछ भन्न चाहन्छु म अर्को क्वेसन पनि थपेँ मैले होइन जुन यो नवराजसँगै छजनाको जुन विभत्स हत्या भएको छ होइन त्यसैमा चाहिँ नि यहाँ उहाँहरूको आफन्त आउनुभएको छ मृतकको आफन्तहरू चाहिँ एकदमै पीडामा पनि हुनुहुँदो रहेछ उहाँहरू एकदमै गहभरि आँसु ल्याउँदै पनि हामीसँग बोलिराख्नु भएको छ यदि जुन मृतकका आफन्तले भने जस्तो न्याय पाएनन् भने तपाईँहरू जुन तरुण दलको तर्फबाट तपाईँहरूको आवाज कस्तो रहनेछ यदि यो मृतकको आमा बाउहरूले यदि न्याय नपाउने कन्डिसन आएको खण्डमा हामी यो भन्न चाहन्छौँ कि नेपाल तरुण दल सुर्खेतको तर्फबाट जुनसुकै चाहे कुनै पनि अड्डा अदालत होस् चाहे कुनै पनि कानुनी कटघरा होस् जुनसुकै ठाउँमा पनि हामी एकदम सशक्त रूपले यसलाई आन्दोलनको रूपमा लगेर हुन्छ कि कुन रूपले हुन्छ यसलाई हामी न्याय दिलाउनको लागि हामी एकदमै युवाहरू डटेर सरकारलाई चुनौती दिनेछौँ भन्न चाहन्छु म हुन्छ हस् धन्यवाद हस् सर्वप्रथम मेरो तर्फबाट सबैलाई मेरो शुभकामना आज हामी यहाँ सुर्खेत कर्णाली प्रदेश को पुनः वेदन अदालत को गेट में यहाँ को लागि हामी उभिराखेको छ लगभग 3-3.5 महीना अगाडि चाहिँ एकदम अप्रिय घटना यहाँ जाजकोट जिल्ला का 5 युवा र एउटा रुकुम का एउटा हुनवार युवा को अप्रिय घटनाले चाहिँ डेथ भएको कारणले चाहिँ उनीहरूको सपोर्टमा चाहिँ हामी यहाँ उभिराखेको छ हामीले देशसँग न्याय मागेको छ
हामी म पनि संविधान सभाको सदस्य भएको भएर एउटा न्यायचित संविधान बनाएको छ र संविधान अनुसार चाहिँ हामीले न्याय पाउनु पर्छ भनेर म चाहिँ यहाँ सबै यहाँ पीडित परिवार लगायत सबै दलित समुदायसँग उभिएको छु। यहाँ धेरै मान्छेहरूले चाहिँ मैले अलिकता राजनीति गर्ने कोसिस गर्यो कि भन्ने छ, मेरो यो कुनै राजनीति गर्ने उद्देश्य होइन। म चाहिँ हाम्रो पाँचवटा हुनर युवा मेरो जिल्लाको बितेको छ, उनीहरूको लागि म उनीहरूको चिर शान्तिको लागि आत्माको शान्तिको लागि म उभिएको हुँ र 21औं शताब्दीको हाम्रो परिवेशमा चाहिँ यस्तो अप्रिय घटनाहरू भइरहने भनेको चाहिँ नेपालमा चाहिँ हाम्रो कर्णाली प्रदेशमा पनि सुहाउँदैन र अहिले नयाँ संविधानको स्पिरिटको पनि धारणाको अगेन्स्टमा जान्छ। त्यसैले हामीले खोजेको हो न्याय, न्याय पाउँछ भन्ने हामीले यो पूर्णावेदन अदालत मार्फत अथवा सर्वोच्च निकायबाट न्याय पाउँछ भन्ने हाम्रो आशा राखी यही दुई शब्द म यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। मेरो नाम बिमला नेपाली, म बिनापा एक बानीसँग बस्छु। मैले यो घटना घटेको यतिका दिन भइसक्यो, यतिका महिना बितिसक्यो, अहिलेसम्म न्याय पाउनेहरूले न्याय पाउनु भएको छैन। त्यसैमा पनि आएर आजको दिनमा यो उच्च अदालतमा उहाँहरूलाई रिहा गर्ने कुरो म सुनेर आएको हो, मलाई कसैले बोलाउनु पनि भएको होइन। त्यस कारणले यो जातीय हिसाब हेरिएको हो कि यो गरिब र धनी छुट्याइएको हो कि, यसमा मलाई के चाहियो भनेपछि केटापछि जुन मृतक हुनुहुन्छ उहाँहरूले न्याय पाउनु पर्यो। उहाँहरूलाई अब मैले फाँसीको सजाय त हामीले पहिल्यैदेखि नै भनेको हो, तर फाँसीको सजाय नभए पनि उहाँहरूलाई चाहिँ जन्मकै चाहिँ हुनै पर्छ र पीडितले न्याय पाउनै पर्यो। म दुई शब्द यही भन्छु। उपस्थित तरुण दलका भाइहरू, महिला दिदीबहिनीहरू, प्रशासनिक निकायका साथीहरू, आज यो दुःखद घटनामा उभिएर बोल्नु पर्दा म भाव विभोल भएको छु। 6-6 जनाको हत्या भएको छ र यो उच्च अदालतका अगाडि 3 घन्टादेखि हामीहरू धरनामा छौँ र अदालतबाट न्यायको लागि हामी आराधना गरिरहेका छौँ। पीडित परिवार र जनप्रतिनिधि सबै, संसदका माननीय स्वयं राजीव शाह उपस्थित हुनुहुन्छ, न्यायका लागि हामीहरू अगाडि छौँ र यो न्याय यथोचित न्याय पाइनेछ भन्ने कुरामा हामी आशावादी छौँ र कहीँ कतैबाट यसलाई बङ्ग्याउने खालको राजनीति नहोस्, सही किसिमले पीडित पक्षले न्याय पाओस् भन्ने हाम्रो आग्रह छ, अनुरोध छ। सबै परिवारका सबै सदस्यहरूको आँखाको आँसु अहिलेसम्म सुकेको छैन, जसरी नदी धारा प्रवाह बगिरहेछ त्यस्तै आँसु बगिरहेछ। यी आँसु पुस्नको लागि अब हाम्रा ती बितेका युवाहरू फर्केर आउने अवस्था त छैन, तर आँसु सुकाउनको लागि न्याय पाइयोस् भनेर हाम्रो आग्रह छ, अनुरोध छ। हाम्रो आशाको केन्द्रबिन्दु भनेको यही अदालत हो, अदालतबाट नै न्याय पाइएला भनेर सबै जाजरकोटदेखि यहाँ कति ठुलो खर्चमा, डबल खर्चमा यहाँ उहाँहरू आउनुभएको छ, पीडित परिवार र अरू साथीहरू आउनुभएको छ। खाना त्यत्तिकै महँगो छ, अहिलेको परिस्थिति महँगो छ, महँगाई बढेको छ र यो सरकारले पनि यो केसमा एकदम तदारुकताका साथ राम्रो न्याय, उच्च न्याय दिलाओस्, सरकारको पनि साथ रहोस् र न्यायिक क्षेत्रबाट पनि सबै यो केस थाहा पाउने सबैलाई न्याय पाइयो भन्ने खालको एउटा आभास होस् भन्ने कुरा म यहाँ अनुरोध गर्दै, आग्रह गर्दै मेरो आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। जय नेपाल।